यो समाचारमा स्वागत छ। म कुलचन्द्र विष्ट। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचार। सांसद श्रेष्ठको घुस अडियो प्रकरणबारे निर्णय लिन रासपाको बैठक जारी। 3 महिना अघिको संवाद सम्पादन गरी आफ्नो चरित्र हत्या गरिएको श्रेष्ठको दावी। प्रधान न्यायाधीश नियुक्त गर्न सरकारलाई बारको 10 दिने अल्टिमेटम। न्यायालयलाई नहेप्न चेतावनी। सोलेन्द्रमाथिको महाभियोग शीघ्र टुङ्गो लगाउन दबाव। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 शेर्पा गाइडको मृत्यु। दिनभरको उद्धार प्रयास विफल। सगरमाथा आरोहण 9 वर्षदेखि निरन्तर प्रभावित। पर्यटन व्यवसाय चिन्तित। म्यानमारको एक गाउँमा सेनाको हवाई हमला हुँदा मृत्यु हुनेको संख्या 100 नाग्यो। संयुक्त राष्ट्रसङ्घद्वारा घटनाको निन्दा। सैनिक शासन विरुद्ध जनता सक्रिय हुँदै। र ए डिभिजन लिगमा सङ्कटाले न्युरोडलाई 2-1 गोल अन्तरले हरायो। एपीएफ विरुद्ध हिमालयनको सहज जितसँगै हिमालयन 10औं स्थानमा उक्लियो। अब समाचार विस्तारमा। निलम्बित सांसद ढाका कुमार श्रेष्ठको घुस अडियो प्रकरणबारे निर्णय लिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको बैठक जारी छ। केन्द्रीय कमिटिको बैठक पार्टी कार्यालय वसुन्धरामा अपराह्नपछि बसिरहेको हो। चौतर्फी आलोचनापछि पार्टी सभापति रवि लामिछानेले सांसद श्रेष्ठलाई कारवाही गर्नका लागि 72 घण्टाको समय लिएका थिए। आज दिउँसो नै 72 घण्टाको सीमा नागेपछि रासपाले ठोस निर्णय लिने कसरत गरिरहेको छ। यसैबीच सांसद श्रेष्ठले पार्टीलाई उपनिर्वाचनमा हराउन आफ्नो अडियो सार्वजनिक गरिएको बताउनु भएको छ। उहाँले अडियोमा सत्यता नरहेको र एडिटिङ गरेर बनाएको दावी गर्नुभएको हो। जनवरी फेब्रुअरीको अडियो अहिले सार्वजनिक गर्नु पार्टीमाथि प्रहार गर्ने सुनियोजित षड्यन्त्र भएको उहाँको दावी छ। आफ्नै कारणले उपनिर्वाचन हुँदै गरेको चितवन 2बाट दोस्रो पटक निर्वाचित हुने तयारीमा लागेका रविमाथि अडियो प्रकरण पछिल्लो खड्गो बनेको छ। जहाँ 72 घण्टे अल्टिमेटम दिएर अघि बढेका उनी त्यस अनुसार अघि बढ्न सकेका छैनन्। एक रिपोर्ट। सबैभन्दा बढी मतान्तरले निर्वाचित भएसँगै सदनको पहिलो वक्तव्यमा कडा उत्रिएका रवि लामिछाने नयाँ र परिवर्तनको झिल्को थिए। फलत निकै उत्साहित देखिएका उनले भावनामै सही आफ्ना सांसद कुनै हालतमा गलत हुनै नसक्ने दावी गरे। कुनै अनुचित काम गरे त्यसको जिम्मेवारी लिने बताएका उनले त्यहीँबाट बोले, त्यस्ता कुनै काम भए म निर्मम बन्छु। र म छातीमा हात राखेर यो गरिमामय संसदमा भन्न चाहन्छु, म सम्बद्ध दलका कुनै पनि प्रतिनिधिहरूबाट सांसदहरूबाट कुनै पनि किसिमको अनियमितता हुने छैन। कहीँ कतै नागरिकलाई दुःख दिने काम हुने छैन। कुनै काण्डहरूमा हामी मुछिने छैनौँ। यो बाचा र यो जिम्मेवारी म यो गरिमामय संसदको यो गरिमामय रोस्ट्रममा उभिएर छातीमा हात राखेर गर्न चाहन्छु। यो काम हामी कुनै पनि किसिमका अनियमितताको काम हामीबाट हुने छैन। भएको खण्डमा निर्मम भन्दा निर्मम सजाय दिनका लागि तयार भएको बाचा आज यो पहिलो दिनमा यहाँ छातीमा हात राखेर मैले गर्न चाहेको छु। त्यसपछि उपप्रधानमन्त्री सहित गृहमा पुगेका उनले नागरिकतामा झुट बोलेर चुनाव लडेको प्रमाणित भएपछि सबै गुमाए। लगत्तै पत्रकारमाथि भडास पोखेर बल्ल तल्ल आफूलाई सम्हालेका उनीमाथि फेरि पासपोर्ट दुरुपयोगको तरबार झुन्डियो। त्यसबाट बच्न पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको वर्तमान सरकारसँग विश्वासको मतमा पासपोर्ट मुद्दा साटेका उनले पहिलोचोटि संसदमा दिएको खरो अभिव्यक्तिको आफ्नै गतिविधिले खण्डन गरिसकेका थिए। यही बीचमा अमेरिकामा आर्थिक अपचलनको मुद्दाको विषय पनि चर्चामा थिए भने अहिले पनि नागरिकता लिएको 3 महिना नपुगेको भन्दै उम्मेदवारी खारेजीको उजुरी नै परेको छ। यसरी आफै नैतिकताको प्रश्नबाट गुज्रिएका उनलाई ढाका कुमार श्रेष्ठको 2 करोड काण्डले अर्को प्रश्न थपेको छ। नयाँ भनिएका शक्तिका सांसद नै सभापतिले दिएको नैतिकताको दुहाईलाई लोप्पा खुवाउँदै आर्थिक अपचलनमा सक्रिय भएपछि यो विषय आगोसरी फैलिएको हो, जसलाई चुनावी फन्डाका रूपमा बुझेका रविले पनि तत्कालै अर्को सहानुभूतिको अस्त्र खेल्दै 72 घण्टामा सत्य तथ्य बाहिर ल्याउन नसके गढीमाईमा बलि दिन सार्वजनिक उद्घोष नै गरे। निकै उत्तेजक भाषण दिएका उनले कोर टिमलाई नै सडकमा घिसारेर ल्याउने समेत बताएका छन्। 72 घण्टाको अल्टिमेटम दिएको 2 घण्टा भइसक्यो, 70 घण्टा बाँकी छ।
70 घण्टामा सत्य तथ्य सार्वजनिक गरेर कारबाही गर्न सकिन भने मलाई यही गरिमाईमा बोलिनु होला। त्यो अडियोमा भनिएको छ मेरा वरपरका मान्छेले मागेका रहेछन् भनेर, ती मेरा वरपरका माग्ने मान्छे को रहेछन् तिनलाई तपाईको आँगनमा सडकमा घिसारेर ल्याउन सकिनछु भने फेरि पनि मलाई तपाईले भनेको सजाय दिनु होला। तर अहिले परिस्थिति फेरिएको छ। विगतबाटै राम्रो छवि नभएका श्रेष्ठलाई लामिछानेले छानेरै गण्डकी प्रदेशको प्रमुख बनाएको छर्लङ्ग भइसकेको छ भने सहकारी काण्डमा मुछिएकै बेला समेत सांसद बनाएको पनि कतैबाट छुपेको छैन। त्यस्तै बाहिरिएको अडियो समेत लामिछानेकै नजिककाले यसअघि नै सुनिसकेको समेत तथ्य बाहिरिएको छ, जसले अहिले नयाँ अडियो जस्तो नाटक गरी कारबाहीको ध्वास देखाएको आक्षेप रविमाथि लागेको छ भने ढाका कुमार बलिको बोको मात्रै भएको भन्दै कोर टिम को हो भन्ने प्रश्न समेत व्यापक बनेको छ। यही बीचमा बयानका क्रममा समेत आफूलाई नजोगाए कोर टिम बाहिर ल्याइदिने धम्की श्रेष्ठले दिएको खबर समेत बाहिरिएका छन्, जसले विगतमा भन्दा रविको छवि धमेलिएको तथा उनले पाउने मत समेत कमी हुने चर्चा समेत सुरु भएको छ। यसपटक रविको भोट भर्छ भनेर भइरहेका छन्। हुन्छ म मान्छु भोट भर्छ, कसरी गर्दो रहेछ, काम गर्न जान्छु भनेका मान्छेको भोट भर्छ भने म त्यो स्वीकार्न तयार छु। म तयार छु। हुन पनि विगतमा गाली ओकलेकीसँग मिलेर सत्तायात्रा गरेकोदेखि आफू मन्त्री हुन नपाउँदा अरूलाई समेत फिर्ता बोलाएको सम्मको आक्षेप रविमाथि छन्, जहाँ अहिलेको प्रकरणमा समेत प्रसाईसँगको संवादको अडियो आफ्नो नभएको ढाकाले बताइरहेका छन् भने सभापति लामिछानेमाथि ढाकालाई कारबाही गर्नुपर्ने दबाब छ। फलत उनले आगामी निर्वाचनमै जिते पनि प्राप्त गर्ने मतमा समेत उनको धरातल प्रष्ट हुने भएकै कारण मिनी जनमतका रूपमा समेत उपनिर्वाचनलाई चर्चा गरिएको छ। यही कारण रविको छविमा आएको परिवर्तनको जनमूल्याङ्कन हेर्न भने निर्वाचनको नतिजासम्म कुर्नै पर्ने हुन्छ। अब बाँकी समाचार। काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल राष्ट्रपति बन्दै शीतल निवास प्रवेश गरेपछि रिक्त बनेको तनहुँ 1 मा यसपटक त्रिपक्षीय भिडन्त हुँदैछ। 9 जनाको उम्मेदवारी परे पनि मूलतः काङ्ग्रेसका गोविन्द भट्टराई, एमालेका सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीका स्वर्णिम वाग्ले प्रमुख प्रतिस्पर्धी हुन्। मतका आधारमा गठबन्धनका उम्मेद्वार बलियो देखिए पनि स्वर्णिमको तनहुँ प्रवेश र काङ्ग्रेसको कारबाहीमा परेको गोविन्दराज जोशी समूहका कारण चुनौती बढेको छ। एक रिपोर्ट। गठबन्धनकै भर्थिक समर्थन पाएपछि तनहुँ 1 मा मङ्सिर 4 को भारी मतान्तरलाई यथावत राख्दै विरासत जोगाएर जित निकाल्न नेपाली काङ्ग्रेस भरपूर कसरत गरिरहेको छ। तर गोविन्दराज जोशी नेतृत्वको स्वतन्त्र काङ्ग्रेस अभियानको बाधा र स्वर्णिम वाग्लेको तनहुँ प्रवेशले काङ्ग्रेस सङ्कटमाथि सम्भावना खोजिरहेको छ। किनकि तनहुँ 1 मा झन्डै 7,000 मत भएको गोविन्दराज जोशी समूहले काङ्ग्रेसलाई साथ दिएको छैन। उपनिर्वाचनका लागि कारबाही फुकुवाको आश्वासन र पटक पटक काङ्ग्रेस नेताहरूबीच संवाद भए पनि जोशी काङ्ग्रेस फर्किएर गोविन्द भट्टराईलाई समर्थन गर्ने पक्षमा छैनन्। झन् बुधबार विज्ञप्ति नै जारी गर्दै जोशीले काङ्ग्रेससँग वार्ताको ढोका बन्द भएको घोषणा गरेपछि काङ्ग्रेस केन्द्रमा हलचल मचिएको छ। नेपाली काङ्ग्रेसका प्रतिनिधिहरूसँग भएको भनिएको हाम्रो वार्ता हामीलाई झुक्क्याउने, स्पष्ट कुरा नगरी अल्मल्याउने र हालटाल गर्ने प्रयत्न भएको महसुस हामीले गरेका छौँ। आजदेखि नेपाली काङ्ग्रेससँग हाम्रो यो चरणको वार्ता समाप्त भएको घोषणा समेत गर्दछौँ। तनहुँमा रामचन्द्र पौडेल विरुद्ध गतिविधि चलाएपछि काङ्ग्रेसको अनुशासन कारबाहीमा परेका जोशीले त्यसै त आफ्नै समूह बनाएर उम्मेदवारी दिँदै आएका छन्। मङ्सिर 4 को निर्वाचनमा पनि आफै उम्मेदवार बनेका उनले तेस्रो मतका साथ हार बेहोरेका थिए। स्थानीय तहको निर्वाचनमा समेत एमालेको समर्थनमा आफ्नै छोरा दीपकलाई उम्मेदवार बनाए। तैपनि गठबन्धनको समर्थन र आफ्नै बलियो विरासतका कारण काङ्ग्रेस यहाँ जित निकाल्दै आएको छ। तर यसपटक काङ्ग्रेसकै नेता स्वर्णिम वाग्ले रासोपा बेत्रिएर उम्मेदवार बनेपछि यहाँको मतभार फेरिएको छ। उम्मेदवारहरूमध्ये पनि स्वर्णिमकै नाममा चर्चा र बहस बढी भएपछि काङ्ग्रेस झस्किएको हो। फलत कुनै पनि हालतमा नचाहेका स्वर्णिमको समर्थन बलियो बन्दै गएको अवस्थामा जोशीलाई फकाएर जित निश्चित गर्न देउबा संवादमा बस्न तयार भए। जोशीका छोरा दीपकसँग देउबाको काठमाडौँमा संवाद भयो। महामन्त्री गगन थापा र प्रदीप पौडेल सहित शङ्कर भण्डारी लगायतका नेताहरूले तनहुँमा पटक पटक संवाद गरे। तर जोशीको माग सुनुवाईमा काङ्ग्रेस तयार भएन, जसले जोशीकै डरमा काङ्ग्रेस यति बेला थिलथिलो परेको छ। कयौं पटक पदमा पुगेका मान्छेहरूले केही पनि गरेका छैनन्। कहिले पदमा नपुगेको मान्छेले बाटो बनाउने, धाराहरू जोड्ने त्यो महत्त्वपूर्ण कुरा हो। त्यसबाट पनि यहाँ यो क्षेत्रसँगको लगाव उहाँको छ भन्ने बुझिन्छ। त्यसैले यहाँ गर्नुपर्ने कामहरू थुप्रै छन्। ती कामहरूलाई गर्नुपर्छ
अथवा मेरो यो जिम्मेवारी हो भनेर महसुस गर्ने व्यक्तिले मात्रै यी सबै समस्याहरू हल गर्न सक्छ। जोशी नेतृत्वको समूहले देउबासँग कारबाही फुकुवाको पत्रसहित कुल मतमध्ये आफूसँग 33% रहेको भन्दै पार्टी पङ्क्तिदेखि भातृ संस्थासम्म 33%कै हिस्सा खोजेको छ। देउबाले जोशीलाई केन्द्रीय सदस्य बनाउन तयार भए पनि पार्टी एकता गरेको जस्तो देखिने भएपछि अन्य नेताको व्यवस्थापनमा रुचि देखाएनन्। फलत जोशी भट्किएर विज्ञप्ति जारी गर्दै कङ्ग्रेससँग संवाद अन्त्य भएको घोषणा गर्न पुगे। अब जोशीको समर्थन रासोपाका स्वर्णिम र एमालेका सर्वेन्द्र खनाल मध्ये एक्लै हुने सम्भावना बलियो बनेको छ, किनकि कङ्ग्रेसका गोविन्द भट्टराई जस्तै एमालेका खनाल र रासोपाका स्वर्णिम वाग्ले जोशीसँग कुनै न कुनै माध्यमबाट निकट रहँदै आएका पात्र हुन्। तनहुँका भट्टराईले जोशीकै छत्रछायामा बसेर राजनैतिक भविष्य उठाएका थिए। जोशी गृहमन्त्री हुँदा प्रहरी सङ्गठनभित्र खनालले राम्रै अवसर पाएका थिए। पारिवारिक निकटता समेत रहेपछि स्वर्णिम पनि जोशीबाट आश गर्ने ठाउँमा छन्। झन् कङ्ग्रेसकै कोटाबाट पदमा पुगेर कङ्ग्रेस विरुद्धै चुनावमा होमिएपछि स्वर्णिम विरुद्ध पनि नेताहरू आक्रोशित बनेका छन्। स्वर्णिमलाई पढाउनेदेखि बढाउनेसम्मको काम कङ्ग्रेसले गरेको र सर्वेन्द्र खनाललाई आइजी बनाउने काम पनि कङ्ग्रेसबाटै भएको भन्दै नेताहरूले अवसरवादीको ट्याग लगाइरहेका छन्। स्वर्णिम वाग्ले भनेर चिनाएको कसले? कुन आधारमा स्वर्णिम वाग्ले चिनिनु भएको? उहाँ वास्तवमा व्यक्तिगत मैले उहाँको आलोचना गरेँ भने सत्य कुरा मैले भन्नै पर्छ, हामीले बुझ्नै पर्छ। तसर्थ मैले भनेको उहाँलाई त्यो अवस्थामा पढ्ने व्यवस्थादेखि लिएर त्यो चिनिने अवस्थामा पुर्याउने पार्टी त नेपाली काङ्ग्रेसै हो। अर्को अब सर्वेन्द्रजीको कुरा गर्छु फेरि मैले कुरा यो त मलाई आफैले गरेको कुरा भन्छु। अझ एकपटक वनमन्त्री हुँदा प्रचण्डजीले मलाई सोध्नुभयो, शङ्करजी तपाईँलाई पुलिसको बारेमा केही जानकारी छ जस्तो मलाई लाग्छ, के छ भन्दा उहाँ डिआइजी हुनुहुन्थ्यो। मैले भने सबैभन्दा राम्रो पुलिस सर्वेन्द्र खनाल भन्नुहुन्छ। आइजीसम्म बन्ने मान्छे हामी हो। काङ्ग्रेसले आइजी बनायो, अहिले काङ्ग्रेसको विरुद्धमा अनर्गल कुरा गर्दै हुनु भएको छ। दुई क्षेत्र रहेको तनहुँमा नेता व्यवस्थापनकै समस्या भएपछि प्रदीप पौडेल काठमाडौँ 5बाट निर्वाचित भएका थिए। तनहुँ 1 का शङ्कर भण्डारी 2मा पुगेर निर्वाचित भए। तनहुँबाटै निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बने। तनहुँकै किसान श्रेष्ठको व्यवस्थापन गठबन्धनमा जटिल बनेपछि 12-4बाट निर्वाचित भए। दुई क्षेत्र रहेको तनहुँले एउटै निर्वाचन अवधिमा 5 सांसद पाउने भएको छ। तथापि अहिलेको उपनिर्वाचन कङ्ग्रेसको पल्लामा पर्ने सम्भावना कमजोर बन्दै गएपछि नेताहरू तनहुँ केन्द्रित बनेका छन्, किनकि यहाँ कङ्ग्रेसले हार्दा भट्टराईले मात्रै नभएर देउबा, आर्जु र गगनहरूको प्रतिष्ठाले समेत हार्ने पक्का बनेको छ। यो हो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ। नेपाल बार एसोसिएसनले सरकारलाई प्रधान न्यायाधीश नियुक्ति गर्न 10 दिनको अल्टिमेटम दिएको छ। आज पत्रकार सम्मेलन गरी 10 दिनभित्र सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्त नगरी नेपाल बारले आन्दोलन सुरु गर्ने चेतावनी दिएको हो। नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेले कायम मुकायम प्रधान न्यायाधीशलाई सर्वोच्च अदालत सञ्चालन भएको नै 1 वर्ष बढी बितिसकेको भन्दै आक्रोश व्यक्त गर्नुभयो। उहाँले कार्यपालिका र व्यवस्थापिकाले सर्वोच्च अदालत लगायत न्यायालयलाई नै हेपेको आरोप लगाउनुभयो। बीचमा यो समस्या समाधान भएन भने, यसतर्फ कुनै जागरुकता देखाइएन भने म सम्मानित सर्वोच्च अदालतलाई पनि यो कुरा भन्न चाहन्छु। फुल्ली अटोमेटेड सिस्टम अर्थात् अटोमेसन लागू गर्नेतर्फ, अटोमेसन लागू गरेर यो पेशी व्यवस्थापन गर्नेतर्फ सर्वोच्च अदालत पनि बोलेन। अब भने हामी 7 देखि 10 दिन दुवैतिर हो। यो हामी 7 देखि 10 दिनभित्र नेपाल बार एसोसिएसनले एउटा उचित नेपालभरिका सम्पूर्ण कानुन व्यवसायीहरू, सम्पूर्ण बार युनिटहरू, विशेष गरी सर्वोच्च अदालत बार एसोसिएसन, विशेष गरी उपत्यका स्थित आदरणीय बार इकाइहरू, उहाँहरूसँग नजिक रहेर हामी चाहिँ एउटा अभियान सञ्चालन गर्नेछौँ। मैले पुनः दोहोऱ्याउँछु, 7 देखि 10 दिनको बिचमा हामी त्यो एजेन्डा सहित अगाडि आउनेछौँ। पत्रकार सम्मेलनमा पूर्व प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवरामाथिको महाभियोगको टुङ्गो चाँडो लगाउन पनि माग गरिएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक समस्याहरूका बारेमा सदन र सरकारको ध्यानआकर्षण गराएका छन्। उनीहरूले जनजीविकाका सवाललाई सम्बोधन गर्न सरकारसँग माग गरेका हुन्। एक रिपोर्ट। बुधबार बसेको प्रतिनिधि सभाको आजको बैठकमा सांसदहरूले समसामयिक समस्याहरूका बारेमा सदन र सरकारको ध्यानआकर्षण गराएका छन्। नेकपा एमाले सरकारले अरबौंको बक्यौता रकम समेत नली स्मार्ट टेलिकम प्रणालीको नवीकरण गर्न लागेको आरोप लगाउँदै आपत्ति जनाएको छ। एमाले प्रमुख सचेतक पदम गिरीले नवीकरण गर्दाखेरि लाग्ने करिब 23 अर्ब रुपियाँ समेत नली सो प्रणालीको नवीकरण गर्नका लागि 1-2 दिनभित्रै मन्त्री परिषदले निर्णय गर्न लागेको आशंका गर्दै आपत्ति जनाएका
बताएका छन्। उनले सो काममा ठूलै आर्थिक चलखेल भएको हुन सक्ने जिकिर गर्दै त्यसो नगर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराए। अहिले मन्त्री परिषदले 1-2 दिनभित्रै त्यो शुल्क नलिकन, त्यो दस्तुर नलिकन यसलाई नवीकरण गर्ने योजना बनिरहेको छ भन्ने कुरा आएको हुनाले माननीय सभामुख महोदय, यदि मन्त्री परिषदबाट यस्तो प्रकारको निर्णय हुन्छ भनेदेखि मुलुकलाई 28-30 अर्ब रुपियाँ डुबाउने काम हुँदैछ र नीतिगत भ्रष्टाचार हुँदैछ, यसमा धेरै ठुलो चलखेल छ भन्ने कुरा मिडियामा आएको हुनाले यसतर्फ सभामुख महोदय मार्फत सरकारको गम्भीरताका साथ म ध्यान आकर्षण गर्न चाहन्छु। प्रमुख सचेतक गिरीका अनुसार सो प्रणालीले सरकारलाई विभिन्न शीर्षक अन्तर्गत करिब 5 अर्ब दस्तुर तिर्न बाँकी छ र नवीकरण शुल्क 23 अर्ब गरेर उसले 28 अर्ब सरकारलाई बुझाउनु पर्ने हुन्छ। तर त्यो दुवै रकम मिनाहा गरी सो प्रणालीलाई नवीकरण गराउनका लागि मन्त्री परिषदले निर्णय गर्ने कुरा सञ्चार माध्यममा आएकाले आफूले सरकारको ध्यानाकर्षण गराउनु परेको पनि प्रमुख सचेतक गिरीको भनाइ छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले देशभर बनाइरहेका होटल, भवनहरू र अपार्टमेन्टहरूको तत्काल वैधानिकता खोजी गर्न सरकारसँग माग गरिन्। उनले ललितपुरको बखुन्जोलमा निर्माणाधीन समिट अपार्टमेन्टको वैधानिकता नरहेको उल्लेख गर्दै सरकारले त्यस्ता बन्दै गरेका सबै अपार्टमेन्ट, भवन र होटलहरूको वैधानिकता खोजी गर्नुपर्ने बताएकी हुन्। बिना नक्सा पास, बिना EI एनालिसिस, बिना स्थानीयको स्वीकृति बन्दै गर्दा वरपरको घरहरू पूर्ण क्षति भएका छन्। भासिने, चर्किने क्रम जारी छ। स्थानीयहरूले पटक पटक उजुरी दिए तापनि काम नरोकिएको गुनासो गरेका छन्। अघिल्लो संसदीय बैठकमा पनि कुरा उठ्यो, तर वैधानिक प्रक्रिया अगाडि बढेको छैन। महोदय, म आग्रह गर्न चाहन्छु, यसरी नै देशव्यापी रूपमा ठाउँ ठाउँमा बन्दै गरेका, निर्माण हुँदै गरेका भवनहरू, होटलहरू, अपार्टमेन्टहरूको वैधानिकता खोजी गरियोस्। यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञान बहादुर शाहीले वास्तविक मिटर ब्याजी सरकार आफै भएको आरोप लगाएका छन्। प्रमुख सचेतक शाहीले जुम्ला लगायतका माथिल्लो कर्णालीका निर्माण व्यवसायीको बजेट ब्याङ्कमा राखेर सरकारले चर्को ब्याज खाइरहेको उल्लेख गर्दै तत्काल त्यसको निकासा गर्न पनि माग गरेका हुन्। शाहीले ब्याङ्कमा पैसा राखेर विकास निर्माणको काम ठप्प पार्ने काम नगर्न पनि सरकारलाई पटक पटक सचेत गराए। अहिले पनि सरकारले 8.5% ब्याज तपाईँको सरकारी रकम राखेर आज दिइरहेको छ र अहिले झन्डै 100 जना भन्दा बढी मान्छेहरू अहिले तपाईँको बेलैमा तपाईँको ब्याङ्कको ब्याज तिर्न नसकेर आज मृत्यु वरण गरिराख्नु परेको छ। त्यो भएर सम्माननीय सभामुख महोदय, म अहिले सरकारलाई भन्न चाहन्छु, वास्तविक मिटर ब्याज को हो? आज वास्तविक मिटर ब्याजी यो सरकार भएको छ। यस्तै जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादवले जीर्ण अवस्थामा रहेको वीरगञ्ज कारागारको जीर्णोद्धारको काम तत्काल सुरु गर्न सरकारसँग माग गरेका छन्। उनले शौचालयको अभाव रहेको, कैदी बन्दीहरूले कोचाकोच गरेर बस्नुपर्ने अवस्था रहेको र सुरक्षा कर्मीहरू तैनात हुने सुरक्षा पोस्ट समेत जीर्ण अवस्थामा रहेकाले सो कारागारको स्थलगत अवलोकन गरी सरकारले तत्काल जीर्णोद्धार गर्नुपर्ने स्पष्ट पारे। र 90 वर्ष पुरानो वीरगञ्ज कारागार अहिले जीर्ण छ र कारागारको सुरक्षामा तैनात प्रहरीहरूको सुरक्षा पोस्ट एकदमै जीर्ण भएको छ। कुनै बेला पनि कुनै दुर्घटना हुन सक्छ। यसकारण नेपाल सरकारलाई म अनुरोध गर्न चाहन्छु कि वीरगञ्ज कारागारमा स्थलगत अवलोकन गरेर त्यहाँ त्यसको चाहिँ निर्माणको काम सुरु गरोस्। धन्यवाद। वीरगञ्ज कारागार 90 वर्ष पुरानो कारागार हो। यसको जीर्णोद्धार तत्काल नगरे गम्भीर दुर्घटना हुनेतर्फ पनि सांसद यादवले सरकारलाई सचेत गराएका हुन्। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। गएको 9 वर्षदेखि सगरमाथा आरोहण कार्य हरेक वर्ष प्रभावित बनिरहेको छ। कहिले हिम पहिरो त कहिले भूकम्प। हरेक वर्ष एक न एक दुर्घटनाले हिमाल आरोहणलाई प्रभावित बनाइरहेको छ। बुधबार पुनः हिम पहिरोमा परि 3 जना आरोहण दलका शेर्पाहरूको निधन भएपछि आरोहण कार्य प्रभावित हुने चिन्ता पैदा भएको छ। एक रिपोर्ट। सुक्खायाम सगरमाथा आरोहणका लागि उर्वर मौसम हो, अर्थात् चैत्रदेखि जेठ महिनाको आधा समयसम्म सगरमाथा लगायत हिमाल आरोहणका लागि विश्वभरबाट आरोहीहरूको लर्को लाग्ने गर्दछ। यस वर्ष पनि सगरमाथा, लोत्से र नुप्से हिमाल आरोहणका लागि 559 जनाले अनुमति लिइसकेका छन्।
तर यस वर्ष पनि हिमाल आरोहण सुरु नहुँदै सगरमाथा क्षेत्रमा गएको हिम पहिरोका कारण आरोहण प्रभावित हुने चिन्ता पैदा भएको छ। शुक्रबार सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 जना आरोही शेर्पाको मृत्यु भएपछि सगरमाथा आधार शिविर क्षेत्रमा सन्नाटा छाएको छ। खुम्बु आइसफल भत्किएर हिम पहिरो जाँदा आधार शिविरबाट क्याम्प एकतर्फ जाँदै गर्दा हिउँमा पुरिएर खुम्बु पासाङ लामो गाउँपालिका 5 का 3 जना शेर्पा आरोहीको मृत्यु भएको छ। सगरमाथाको 5700 मिटरको उचाइमा हिम पहिरोमा परि मृत्यु हुनेहरूमा खुम्बु पासाङ लामो गाउँपालिका 5 छेसोका 32 वर्षीय तेम्बा तेन्जी शेर्पा, सोही स्थानका 22 वर्षीय लाकपारिता शेर्पा र 45 वर्षीय बहादुरी शेर्पा भनिने दाछिरी शेर्पा रहेका छन्। इमेजिन ट्रेक प्रालीबाट सगरमाथा आरोहणमा गाइडको भूमिकामा रहेका उनीहरूको बुधबार बिहान मृत्यु भएको हो। 6 देखि 8:30-9 बजेको समयमा भएको घटना हो यो आजको। त्यस पश्चात चाहिँ अब तुरन्त रेस्क्युको लागि हाम्रो सगरमाथा पर्यटन नियन्त्रण समितिका आइसफल टिमका डाक्टर साथीहरू, हिमालयन रेस्क्यु एसोसिएसनका सदस्यहरू हैन, अनि एक्सप्रेसन अपरेसनको सहयोगीहरूको साथ अनि सिमरिक हेली प्रयोग गरी उद्धारको कार्य सुरु गरेका थियो। दिउँसो उद्धार तथा खोज तलास गरे तापनि त्यो 3 जना व्यक्तिको केही पनि भनौँ न अवशेष केही लास्ट केही पनि नभेटेको अवस्था हो। आज 60 मिटर जति त्यहाँ हिउँको पहिरोले दरार गएको छ। त्यहाँ त्यो बाहेक त्यहाँ चाहिँ अब तुरन्तै रेस्क्यु गरेर निकाल्ने अवस्था चाहिँ छैन। त्यहाँ हेलिकप्टर मार्फत मृतकको शव निकाल्न दिनभरि नै प्रयास गरिए पनि त्यो सम्भव नभएको एसपीसीसीले जनाएको छ। खुम्बु आइसफल क्षेत्र सगरमाथा सहित लोत्से र नुप्से हिमाल आरोहणको एउटै मार्ग हो। अहिले हिमाल आरोहणका लागि धमाधम माथिल्लो क्याम्पहरूमा आवश्यक सामग्री लैजाने काम एक्सपिडिसन कम्पनीहरूले गरिरहेका छन्। यही समयमा हिम पहिरो गएपछि यस वर्षको हिमाल आरोहणलाई प्रभावित बनाउने देखिएको हो। यो पटक मात्र होइन, सगरमाथा हिमाल आरोहण कार्य विगत 9 वर्षदेखि प्रभावित हुँदै आएको छ। विक्रम सम्वत 2071 साल वैशाख 5 गते खुम्बु आइसफलमै गएको हिम पहिरोमा परि 14 जनाको मृत्यु भयो भने अरू 4 जनाको शव अझै बेपत्ता छ। हिमाल आरोहणको सुरुवातमै दुर्घटना भएकाले त्यो वर्ष कालो वर्ष भन्दै हिमाल आरोहण कार्य नै रोकियो। 2072 साल वैशाख 12 गते गएको भूकम्पपछि हिमाल आरोहण दलका सदस्यहरू क्याम्प 2 मा मात्र पुग्न पाए। 2073 सालमा भारतीय नाकाबन्दीको असर स्वरूप हिमाल आरोहण प्रत्यक्ष प्रभावित भयो। 2074, 75 र 76 सालमा हिमाल आरोहण सहज भए पनि 2077 सालमा कोरोना महामारी र लकडाउनको प्रभावले हिमाल आरोहण ठप्प भयो, जसले पर्यटन क्षेत्र र हिमाल आरोहण क्षेत्रमा काम गर्दै आएका व्यवसायीहरूलाई चिन्तित तुल्याएको छ। एक्सपिडिसनको पूर्व सन्ध्यामा नै सुरुवाती चरणमा नै यो आधार शिविरबाट चाहिँ फर्स्ट क्याम्पमा जाने बाटो चाहिँ अत्यन्तै अप्ठ्यारो स्थितिमा छ र यो चाहिँ जुन दुर्घटनाले दिनानुदिन प्रत्येक वर्ष चाहिँ हाम्रा दाजुभाइहरूको हुनु परिरहेछ। यसमा हामी एकदमै व्यवसायको हितमा र हामी एज एउटा दाजुभाइको उसले गर्दाखेरि धेरै ठुलो क्षति र एकदम दुःखदायी छौँ। 2078 सालमा आंशिक हिमाल आरोहण सफल भए पनि 2079 सालमा समेत हिमाल आरोहणको तयारी भइरहेका बेला पहिलो गाँसमै ढुङ्गा लागेको छ र 3 जना आरोहण सहयोगी शेर्पाहरूले ज्यान गुमाउनु परेको छ। अहिलेसम्म सगरमाथा हिमाल आरोहणका सिलसिलामा 400 भन्दा बढीले ज्यान गुमाइसकेका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले संविधानमा हस्ताक्षर नै नगर्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमाले संविधान नै मानेन भन्नु लज्जाको विषय भएको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय च्यासलमा उहाँले संविधान नमान्ने पार्टीहरूसँग सहकार्य गर्ने दलहरूले एमाले संविधान नै मानेन भन्दै आरोप लगाउनुको कुनै अर्थ नरहेको जिकिर गर्नुभयो। महासचिव पोखरेलले सिंहको आन्दोलनलाई संविधानवादको सञ्जालभित्र राखेर व्याख्या गर्ने कामको कोसिस भइरहेको बताउनुभयो। उहाँले घोषित रूपमा संविधान नै नमान्ने पार्टीहरूसँगको सहकार्यले संसदीय मूल्य मान्यतामाथि प्रहार गरिरहेको पनि बताउनुभयो। एउटा क्रान्तिकारीका लागि संविधान भनेर चाहिँ अगाडि बढ्नका लागि सहयोगी हुन्छ भने मान्ने हो, सहयोगी हुँदैन भने बदल्ने हो। संविधान कुनै लकीरका खतिर होइन, त्यो बदल्न नमिल्ने चिज पनि होइन। सिंहको आन्दोलनलाई संविधानवादको जन्जालभित्र राखेर चाहिँ व्याख्या गर्ने खालको कोसिस भयो। अहिले पनि नेपाल त्यही व्याख्या गरिराख्नु भएको छ। नेकपा एमाले संविधान मानेन भन्ने अर्थमा व्याख्या गरिराख्नु भएको छ।
संविधान नमान्ने थुप्रै पार्टीहरूसँग त उहाँहरूको सहकारी गरिरहनु भएको छ। जसले घोषित रूपमा संविधानै मान्दैन उनीहरूसँग सहकारी गर्ने। महासचिव पोखरेलले नेपालको राजनीतिमा मुख्य दलहरू भनेको नेकपा एमाले र नेपाली कांग्रेस मात्रै रहेको दावी गर्नुभयो। कोरोना भाइरस संक्रमणबाट आज पनि एकजनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार आज 121 जना कोरोना संक्रमित भेटिएका छन् भने थप एकजनाको मृत्यु भएको हो। यसअघि हिजो पनि कोरोना संक्रमणबाट एकजनाको मृत्यु भएको थियो। अब पालो आर्थिक समाचारको। बैंकको चर्को ब्याज दर बैंकै मन परी राष्ट्र बैंक र सरकारका अव्यावहारिक नीति विरुद्ध भन्दै सडकमा छन्। कोरोना महामारी हुँदै चरम आर्थिक मन्दीका कारण व्यवसायीहरू सडकमै आत्मदाह गर्न पनि बाध्य छन्। यही पेरिफेरीमा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य महासंघ नयाँ नेतृत्व चयनको सकसमा छ। निर्वाचनमा होमिएको महासंघले नयाँ नेतृत्व पाउँदै गर्दा उद्योगीहरूको अपेक्षा के छ त? एक रिपोर्ट। नेपाल उद्योग वाणिज्य महासंघ FNCCI नयाँ नेतृत्व चयनको दौडाहामा छ। महासंघको नेतृत्व चयन गर्नकै लागि देशभरका उद्योगी व्यवसायीहरू काठमाडौँमा भेला भएका छन्। देशभरका उद्योगी व्यवसायीहरूका प्रतिनिधिले आगामी 3 वर्षका लागि केन्द्रीय कार्यकारिणी समिति चयन गर्दैछ। देशभरका उद्योगी व्यवसायीहरूको छाता संगठन महासंघको अध्यक्ष पदमा वरिष्ठ उपाध्यक्ष चन्द्र ढकाल सर्वसम्मत अध्यक्ष भइसकेका छन्। वरिष्ठ उपाध्यक्ष सहित अन्य कार्यकारिणी सदस्यका लागि निर्वाचन भएको छ। महासंघको विधान त अहिले वरिष्ठ उपाध्यक्षमा निर्वाचित हुने व्यक्ति आगामी कार्यकालमा स्वतः अध्यक्ष हुने व्यवस्थाका कारण प्यानल सहित नै उमेशलाल श्रेष्ठ, अञ्जन श्रेष्ठ र रामचन्द्र सङ्घाई वरिष्ठ उपाध्यक्षको प्रतिस्पर्धामा छन्। आफ्नो प्यानलको जित निश्चित भएको दाबी उम्मेद्वारहरूको छ। उद्योग व्यवसाय सञ्चालन गर्न व्यवसायीहरूले भोगिरहेको समस्यामा नीतिगत छलफल बहससँगै मुलुकको आर्थिक समस्या सहजीकरणमा सरकारलाई झकझकाउने दाबी उनीहरूको छ। मन्त्रालयहरू, सरकारवाला निकायहरूसँग व्यवसायीहरूको अध्यक्षज्यूहरूको जुन भाव छ अथवा व्यवसायीहरूको समस्याहरू छ त्यसको समस्या समाधान पनि कसरी गर्ने भन्ने विषयवस्तुहरूमा चाहिँ उहाँहरूको मिसन भिजन इस्यु एजेन्डालाई चाहिँ सरकारवाला निकायहरूसँग चाहिँ हामीले पुर्याउने प्रयत्न गर्नेछौँ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले यो जित्छौँ र हामी जितेर गइसकेपछि त्यो काम गर्छौँ भन्ने प्रण गर्छौँ। साना मझौला व्यवसायीबाटै आउनुभएको नेतृत्व हुन्छ जो म उमेशलाल वरिष्ठ उपाध्यक्षको प्यानलबाट छु र उपाध्यक्ष हेमराज ढकालको प्यानलबाट छु भने हामी जति पनि साना मझौला व्यवसायी छौँ उहाँको आवाज हाम्रो समस्यालाई चाहिँ त्यसले सुन्छ कि भनेर हामी त्यहाँ जाने कोसिस गरेका छौँ। कोरोना महामारीले थलिएको औद्योगिक क्षेत्र अहिले रुस युक्रेन युद्ध साथै मुलुकको अस्थिर राजनीतिको चपेटामा पर्दै आएको छ। सुस्ताएको व्यवसाय तर बैंकको महँगो ब्याज दरको पिरमा पिरोलिरहेका व्यवसायीहरू बैंक विरुद्ध सडकमा छन् भने आफ्नो ज्यान नै दाउमा लगाइरहेका छन्। घरेलु साना मझौला तथा ठूला उद्यमी व्यवसायी सबै समस्यामा छन्। यस्तो अवस्थामा निजी क्षेत्रको प्रतिनिधित्व गर्ने महासंघमा आउने नयाँ नेतृत्वले व्यवसायीको उद्धारसँगै वैदेशिक लगानी भित्राउन जोड दिनुपर्ने व्यवसायीहरूको सुझाव छ। बैंकको ब्याज दिन नसकेर तडपिरहेको अवस्था छ। न सरकारसँग भिड्ने न सरकारसँग टाढा रहने, सरकारसँग समन्वय गर्दै र देशको आर्थिक सुधारको लागि आर्थिक खम्बा गाड्नको लागि चाहिँ प्रबल नेतृत्व अहिले जरुरत छ। त्यसको लागि चाहिँ त्यस्तै खालको नेतृत्व, सबल नेतृत्व आओस् भन्ने हामी सम्पूर्णको चाहना हो। व्यवसायीको लागि सबैभन्दा जल्दो बल्दो विषय भनेको ब्याङ्क ब्याज दर हो। यो अहिले 8%मा ब्याङ्कको ब्याज लगानी गरेर अहिले हामीलाई 16%देखि 18%सम्म जुन ब्याङ्कहरूले हामीलाई दिउँसै लुट गरिरहेका छन् व्यवसायीहरू, उद्योगी व्यवसायीहरूलाई, यो तत्काल आर्थिक रूपमा मात्र नभई राजनीतिक रूपमा समेत मुलुक विषम परिस्थितिमा छ। अस्थिर राजनीतिको असर उद्योग क्षेत्रमा नपर्ने कुरा छैन। तथापि तत्काल बैंकिङ तरलता र वैदेशिक लगानी भित्राउने सवालमा नीति निर्माणमा महासंघले विशेष जोड दिनुपर्ने व्यवसायीहरूको सुझाव छ। मलाई लाग्छ अहिलेसम्म ठुलो इस्यु अहिले आइरहेको त्यो मिडिया मार्फत हामी सुनिरहेको छौँ। यहाँ आज पनि यहाँ बसेको साथीहरूको म कुरा सुनिरहेको छु। ब्याङ्किङमा तरलताको चाहिँ समस्या छ भने त्यो सुनिरहेको छु। त्यसलाई हामीले कुनै न कुनै आधारले चाहिँ हामीले त्यो सल्भ गर्नु पर्यो। दोस्रो, नेपालका युवाहरू अहिले पनि
नेपाल छोडेर विदेशमा जानुपर्ने स्थिति छ। त्यसको लागि चाहिँ नेपालमा लगानी भित्राउनुको लागि यहाँका पोलिसीहरूमा सुधार ल्याउने एकदम जरुरी छ। जबसम्म हामी आन्तरिक आधारित चाहिँ धनी हुँदैन तबसम्म जहिले पनि हामी गरिब हुन्छौँ। केही दिन रमाएर विदेशमा गएर कमाएर ल्याउनु भन्ने चिज त्यो केही समयको लागि मात्र हो, तर मुलुक धनी हो भने हामी सबै धनी हुन्छौँ। त्यसले गर्दा यो महासङ्घले यो दुईटा मात्र काम गरी अहिले पुग्छ। स्थानीय तहदेखि केन्द्रसम्मका उद्योग वाणिज्य संघहरू चर्को ब्याज दर बैंकको मन परी राष्ट्र बैंक र सरकारका अव्यावहारिक नीतिका विरुद्ध सडकमा छन्। निजी क्षेत्रको प्रतिनिधित्व गर्ने उद्योग वाणिज्य महासंघ नयाँ नेतृत्व चयनमा छन्। जारी 57औं साधारण सभासँगै नेपाल उद्योग वाणिज्य महासंघले नयाँ नेतृत्व पाउँदैछ। नेतृत्वमा पुग्न जति तछाड मछाड गर्छ, नेतृत्वमा पुगिसकेपछि औपचारिकतामा सीमित रहेको आरोप उद्योग वाणिज्य महासंघका पदाधिकारीहरूले यसअघि नखेपेको होइन। मुलुक चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको छ। राजनीतिक अङ्कगणित अस्थिर छ। यो अवस्थामा नेपालको अर्थतन्त्र सँगसँगै उद्योग क्षेत्रलाई थप चलायमान बनाउनका लागि चयन भएर आउने नयाँ नेतृत्वले के कसरी काम गर्छ त्यो भने चासोपूर्ण हुनेछ। यो हो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। लघु वित्तीय संस्थाका समस्याका विषयमा हुने राजनीतिकरण बन्द गर्न आवश्यक रहेको सरकारवालाहरूले बताएका छन्। लघु वित्तीय संस्थाहरूमा आएका समस्याहरूलाई समाधान गर्नुको सट्टा राजनीतिक फाइदाको लागि राजनीतिकरण गर्न नहुने उनीहरूले बताएका हुन्। राजनीतिक उद्देश्यले प्रेरित अभिव्यक्ति वा राजनीतिक संलग्नता भए बन्द गर्नुपर्ने बताएका हुन्। पछिल्लो समय लघु वित्तीय संस्थाहरूले मनोमानी रूपमा ब्याज लिएर लघुवित्तहरूले ऋणीहरूलाई समस्या बनाएको भन्दै लघुवित्त विरुद्ध विरोध व्यापक रूपमा भइरहेको छ। लघुवित्तहरूले एउटै ऋणीलाई मापदण्डभन्दा बढी कर्जा प्रवाह गर्ने गरेकाले पनि समस्या आएको उनीहरूको भनाइ छ। यसैले प्रेरित अभिव्यक्तिहरू र त्यसमा राजनीतिक नेताहरूको पनि कुनै भूमिका छ भने यसलाई बन्द गरौँ। यो हामी सबैले बोलौँ, म बोल्छु। मैले 6वटा प्रदेश सभाका प्रदेश सभासदहरूसँग अन्तर्क्रिया गरेर अस्ति 15 दिनको बिचमा 6वटा प्रदेशमा मैले अन्तर्क्रिया गरेका छु र प्रत्येक अन्तर्क्रियामा मैले सहकारी र लघुवित्तको ऋण बिना गर्नुपर्छ या के गर्नुपर्छ भन्ने प्रश्नहरू उठिरहँदा यो गलत बाटोमा हिँड्नु हुँदैन, यसलाई राजनीतिकरण नगरौँ भनिरहेको छु। त्यस्तै नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले लघुवित्त वित्तीय क्षेत्रमा मसिनो ढङ्गले सुधार गर्नुपर्ने अवस्था आएको बताउनु भयो। वैशाख महिनादेखि बैंकको ब्याज दर घट्ने बैंकर सङ्घको निर्णयसँगै नेप्से परिसूचक उच्च अङ्कले वृद्धि भएको छ। पछिल्लो समय निरन्तर रूपमा उच्च अङ्कले गिरावट आइरहेको नेप्से परिसूचक आज 92.22 अङ्क बढेर 1963.55 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 276 कम्पनीको 1,61,07,000 किता सेयर 1,97,60,00,000 रुपियाँ बराबरको खरिद बिक्री भएको छ। हिजोको तुलनामा आज नेप्से परिसूचकसँगै कारोबार रकममा पनि सुधार भएको छ। हामीसँग अन्तर्राष्ट्रिय र खेलकुद समाचार बाँकी नै छन्। अहिलेलाई पुनः विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। म्यानमारको एक गाउँमा सेनाले गरेको हवाई हमलामा परि कम्तीमा 100 जनाको मृत्यु भएको छ। सैनिक शासन विरुद्ध आवाज उठाएको भन्दै सेनाले हवाई हमला गर्दा 100 बढीको मृत्यु भएको हो। एक रिपोर्ट। म्यानमारमा अहिले सेनाले शासन गर्दै आएको छ। नेत्री आङ सान सुचीलाई रिहा गर्न र सत्ता फिर्ता गर्न माग गर्दै सेना विरुद्ध प्रदर्शन हुँदै आएको छ। म्यानमारमा गत नोभेम्बरमा सम्पन्न निर्वाचनमा आङ सान सुचीको पार्टीले बहुमत प्राप्त गरेपछि चुनावमा धाँधली भएको भन्दै सेनाले फेब्रुअरी 1 मा सुची नेतृत्वको सरकार अपदस्थ गरी सत्ता कब्जा गरेको थियो। सुची सहित अरू थुप्रै नेताहरू सेनाको नियन्त्रणमा छ। उनीहरूको रिहा गर्ने भने कुनै पनि संकेत देखिएको छैन। त्यहाँको सेनाले पक्राउ परेका नेताहरूलाई थप मुद्दा लगाउँदै नियन्त्रण अवधि लम्बाइरहेको छ। पछिल्लो समय म्यानमारका सैनिकले अहिलेसम्मकै सबैभन्दा घातक हमला गरेको छ।
एक गाउँमा सेनाले गरेको हवाई हमलामा परि मृत्यु हुनेको संख्या 100 नागेको छ। सागेङ क्षेत्रको आकाशमाथि परिक्रमा गरेको जेट विमानले बम हमला गर्दा यस्तो घटना भएको हो। म्यानमारको सैन्य शासनको विरोध गर्नेहरूको बहुल्यता भएको सागेङ क्षेत्रलाई लक्षित सेनाले आक्रमण गर्दा सोही क्षेत्रका बासिन्दा बीच भागदौड समेत मचिएको थियो। सोही क्षेत्रका स्थानीयले सेनाको विरोधमा आवाज उठाउने गरेको र आफ्नै स्वेच्छाले मिलिसिया खडा गरी विद्यालय र क्लिनिक सञ्चालन गर्दै आएपछि सेनाको निशानामा यो क्षेत्र परेको हो। सागेङ क्षेत्रका मानिसहरूले म्यानमारमा सैन्य शासनको कडा विरोध गरेका छन्। त्यहाँको समयअनुसार बिहान 7 बजे सैन्य विमान त्यहाँ उडेको थियो र त्यसमाथिबाट बम खसालेको थियो। त्यस लगत्तै हेलिकप्टरबाट 20 मिनट जति गाउँमा बम खसालिएका थिए। म्यानमारमा सेनाले सन् 2021 को फेब्रुअरीमा सत्ता कब्जा गरेदेखि समय समयमा विपक्षी विरुद्ध हवाई र स्थलगत रूपमा आक्रमण गर्ने गरेका छन्। सन् 2021 को फेब्रुअरी र जनवरी 2023 को बीचमा सेनाले कम्तीमा 600 हवाई आक्रमणहरू गरेको छ। म्यानमारमा जारी गृहयुद्धमा हजारौं मानिसहरूको मृत्यु भइसकेको छ भने 14 लाख मानिसहरू विस्थापित भएका छन्। यो हो टेलिभिजनका लागि मिङमा शेर्पा, काठमाडौँ। अब पालो खेलकुद समाचारको। शहीद स्मारकीय डिभिजन लिग फुटबलमा सङ्कटा क्लबले न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज खेलको 22औं मिनेटमा जुनियर एन केन गुएले गोल गर्दै सङ्कटालाई सुरुवाती अग्रता दिलाएका थिए। सङ्कटाको यो तेस्रो जित हो। जितसँगै सङ्कटा 7औं स्थानमा उक्लिएको छ। यता एनआरटीले 8 खेलमा 6 अङ्क जोडेको छ। यस्तै अर्को खेलमा हिमालयन शेर्पा क्लबले एपीएफ क्लबलाई 5-3ले पराजित गरेको हो। सिजनको दोस्रो जितपछि 8 खेलबाट 9 अङ्क जोडेर हिमालयन शेर्पा 10औं स्थानमा उक्लेको छ। उता तेस्रो हार बिहोरेको एपीएफ 8 खेलबाट 11 अङ्कसहित 8औं स्थानमा छ। खेलकुद समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। राष्ट्रपति र सांसद ढाका कुमार श्रेष्ठको साधारण सदस्य पनि नहरहने गरी कारबाही। नयाँ सांसदमा बिन्दव्यासिनी कंसाकार सिफारिस। अडियोको सत्यताबारे राष्ट्रपालले कुनै निर्णय लिएन। प्रधान न्यायाधीश नियुक्त गर्न सरकारलाई बारको 10 दिने अल्टिमेटम। न्यायालयलाई नहेप्न चेतावनी। चुलेन्द्र माथिको महाभियोग शीघ्र टुङ्गो लगाउन दबाव। सगरमाथा आरोहणका क्रममा हिम पहिरोमा परि 3 शेर्पा गाइडको मृत्यु। दिनभरको उद्धार प्रयास विफल। सगरमाथा आरोहण 9 वर्षदेखि निरन्तर प्रभावित। पर्यटन व्यवसाय चिन्तित। म्यानमारको एक गाउँमा सेनाको हवाई हमला हुँदा मृत्यु हुनेको संख्या 100 नाग्यो। संयुक्त राष्ट्र सङ्घद्वारा घटनाको निन्दा। सैनिक शासन विरुद्ध जनता सक्रिय हुँदै। र ए डिभिजन लिगमा सङ्कटाले न्यू रोडलाई 2-1 गोल अन्तरले हरायो। एपीएफ विरुद्ध हिमालयनको सहज जित। जितसँगै हिमालयन 10औं स्थानमा उक्लियो। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।